सन् 1990 अघि पूर्वी युरोपमा शक्तिशाली रहेको कम्युनिस्ट बिस्तारै पतनको सङ्घारमा गयो भने पेरिसमा रहेको यो विशाल कम्युनिस्ट मुख्यालयमा कुनै बेला बाक्लो चहलपहल हुने गर्थ्यो। श्रमिक र मजदुर वर्गमा विशेष प्रभाव जमाइरहेको फ्रान्सेली कम्युनिस्ट पार्टी पीसीएफ पछिल्लो दशकमा जनसमर्थन गुमे पनि फ्रान्सको दोस्रो धेरै सक्रिय कार्यकर्ता भएको पार्टी हो। हाल फ्रेन्च कम्युनिस्ट पार्टीमा 1,38,000 सक्रिय सदस्य छन्। सन् 1920 स्थापना भएको पार्टी फ्रान्सका तीनवटा सरकारमा सामेल भइसकेको छ। सन् 1945 1960 फ्रान्सको दोस्रो ठूलो शक्तिमा रहेको पीसीएफ पार्टी सन् 1970 देखि समाजवादी पार्टीको लोकप्रियता बढ्दै जाँदा कस्कँदै गएको थियो भने सन् 1990 दशकपछि कमजोर बन्न पुगेको थियो। 20 शताब्दीमा स्थानीय सरकारमा अग्रणी बनेको फ्रेन्च कम्युनिस्ट पार्टीका ग्रामीण विकास, सडक, बत्ती, सरसफाई, सार्वजनिक मनोरञ्जन, सार्वजनिक आवास, खेलमैदान, बाल मनोरञ्जन स्थल, सार्वजनिक शौचालय र सडक निर्माण जस्ता अभियान निकै लोकप्रिय र सफल बनेका थिए। यो पार्टीले फ्रान्स्वा मितेरा नेतृत्वको आर्थिक राष्ट्रियकरणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। तर पनि सरकार र पार्टीबीच नीतिगत मतभेद त्यही बेला चुलिएको थियो। फ्रान्सको 5 गणतन्त्रपछिका हरेक महत्त्वपूर्ण हडताल र आन्दोलनमा अग्रणी फ्रान्सेली कम्युनिस्ट पार्टी पनि आफ्ना सङ्गठित कार्यकर्ता तथा मजदुरलाई तुरुन्तै परिचालन गर्न सक्ने अग्रणी पार्टी हो। दोस्रो विश्वयुद्धमा खेलेको भूमिकाका कारण युद्धको समाप्तिसँगै फ्रान्समा कम्युनिस्ट पार्टीको आकर्षण वात्तै बढेको हो। सन् 1946 निर्वाचनमा फ्रेन्च कम्युनिस्ट पार्टीले 627 सदस्यीय एसेम्ब्लीमा 182 सिट जितेको थियो, जुन फ्रान्सको सम्पूर्ण भोटको 28% थियो। सन् 1947 1981 फ्रान्सेली कम्युनिस्ट पार्टीको औसत मतदाता 20% हाराहारीमा रहे पनि त्यसपछि उसको लोकप्रियता खस्केको थियो। सन् 1986 चुनावमा पीसीएफले 9.7% मत पाएको थियो। सन् 1988 चुनावमा 11.3% मत पायो भने सन् 1993 चुनावमा 9.1% मत पाएको थियो। बर्लिन पर्खाल ढलेपछि फ्रान्सेली कम्युनिस्ट पार्टीका कार्यकर्ताले पार्टी छोड्ने क्रम बढेको थियो। il y a deux éléments, je crois. Il y a eu les évolutions de la situation internationale. हो, मलाई लाग्छ यहाँ दुईवटा कुराहरूले अन्तर्राष्ट्रिय अवस्थामा प्रभाव पारिरहेका छन्। सन् 90 बर्लिन पर्खाल ढलेपछि अस्वाभाविक सङ्कटका सबै अवस्थाहरू सिर्जना भएका हुन्। यस्ता अवस्थाहरूले फ्रान्सेली कम्युनिस्टहरूलाई 90 दशकमा नकारात्मक मात्र होइन स्थानीय तहसम्म हाम्रा मान्यताहरू समेत प्रभावित पार्यो। बर्लिन पर्खाल ढलेपछि पनि लडाइँ भने जारी रह्यो। En Europe, la chute du mur de Berlin a eu des conséquences politiques très importantes. L'autre chose, c'est que nous avons à l'intérieur de la gauche, nous n'avions pas su à rassembler. यसले राजनैतिक प्रभाव समेत जमाउनेछ। अर्को कुरा, हामी वामपन्थीहरूलाई भेला भई सङ्गठित हुनबाट निषेध गरियो। हामीले कम्युनिस्ट पार्टीको विकल्पको रूपमा छरिएर रहेका सबै शक्तिहरूलाई एकताबद्ध गरायौँ। हामीले 3 अघि कम्युनिस्ट पार्टीको प्रस्ताव जस्तै विभिन्न घटकहरू बिचको कार्यगत एकताबाट एक शक्ति निर्माण गर्यौँ। कम्युनिस्टभन्दा केही पृथक विचारधारा राख्ने हाम्रो यो शक्ति पनि अन्तर्राष्ट्रिय समुदायमा विभिन्न मुद्दाहरूमा महत्त्व शक्तिको रूपमा रहेको छ। Actuellement, nous assistons à une à un nouveau à une nouvelle jeunesse du parti communiste et du front de gauche. Ce qui est aussi important, c'est que la crise internationale, la crise capitaliste internationale. सन् 2008 को विश्वव्यापी पूँजीवादी आर्थिक संकटका कारण युरोपेली कामदारहरूमा समेत ठूलो सचेतना जगाएको छ। पूँजी सामाजिक वृद्धिको विनाश हो, यो त्रुटि पनि हो। हामी वामपन्थीहरू कम्युनिस्ट पार्टी लगायतका शक्तिहरूसँग मिलेर यो त्रुटि सच्याउन स्रोत र साधनको परिचालन गर्ने तयारीमा छौँ। यसका कारण सामाजिक र मजदुर शक्तिहरूका लागि लगानीकर्ताबाट कोष सिर्जना हुन्छ। यो नै युरोपका लागि समाधान हो। capitaliste à la crise.
फ्रान्सेली कम्युनिस्ट पार्टी पिसिएफको 577 सदस्यीय नेसनल एसेम्ब्लीमा 10 सिट छ भने सन् 2012 भएको आम चुनावमा 6.9% मत प्राप्त गरेको थियो। सन् 2012 को राष्ट्रपति चुनावमा संयुक्त वामपन्थीहरूको तर्फबाट उठेका उम्मेद्वारले 11% मत पाएका थिए। फ्रेन्च कम्युनिस्ट पार्टी औपचारिक रूपमा पहिलो विश्वयुद्धपछि सन् 1920 स्थापना भए पनि फ्रान्समा वामपन्थी पार्टी खुल्नु 5 दशक अघिदेखि नै भएको थियो। फ्रेन्च कम्युनिस्टहरूले पेरिस कब्जा समेत गरेका थिए। इतिहासमा पेरिस कम्युनका रूपमा चर्चित 72 दिनमा विघटन भएको विश्वमै पहिलो साम्यवादी व्यवस्था चलाइएको थियो। पेरिस कम्युनको विघटनपछि फ्रान्समा कम्युनिस्टहरूमाथि कठोर दमनको नीति लिइयो। पक्राउ पर्ने मारिने तथा विस्थापित बन्न बाध्य फ्रेन्च कम्युनिस्टलाई आम माफी दिएपछि कम्युनिस्टहरूलाई पनि आफ्नो गतिविधि सञ्चालनका लागि सीमित अनुमति प्रदान गरिएको थियो। त्यसपछि बिस्तारै फ्रेन्च कम्युनिस्टहरू सङ्गठित हुने प्रयास भए पनि क्रान्तिकारी तथा सुधारवादी बीचको विभाजन जारी नै रह्यो। सन् 1920 फ्रान्समा कम्युनिस्ट पार्टी खुले पनि पार्टी स्थापनाकै बेला सोभियत क्रान्तिलाई हेर्ने दृष्टिकोणले फ्रान्सेली कम्युनिस्टहरू एकताबद्ध हुन भने सकेनन्। दोस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा फ्रेन्च कम्युनिस्टहरू फ्रान्सको महत्त्वपूर्ण शक्तिका रूपमा उदाए। दोस्रो विश्वयुद्धकालीन सरकारमा फ्रान्सेली कम्युनिस्ट पार्टी एक महत्त्वपूर्ण हिस्साका रूपमा रहेको थियो भने जर्मनीको कब्जाबाट फ्रान्सलाई जोगाउन निकै सशक्त प्रतिरोधमा उत्रिएको थियो। तर जर्मनीले फ्रान्स कब्जा गरेपछि कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले निर्वासित जीवन बिताउनु परेको थियो। हालै 36 अधिवेशनबाट विश्वभरका कम्युनिस्टहरूको मान्यता प्राप्त साम्यवादको प्रतीक हसिया र हथौडा फ्रेन्च कम्युनिस्ट पार्टीले सदस्यता कार्डबाट हटाएको छ। यसले पार्टीले आफ्नो विचारधारा छाडेको आरोप लागेको छ भने अर्कोतर्फ लोकप्रियता हासिल गर्ने नयाँ तरिकाको रूपमा अर्थ्याइएको छ। अहिले पनि फ्रान्सेली कम्युनिस्ट पार्टीभित्र सुधारवादी र क्रान्तिकारी बीचको विवाद टुङ्गिन सकेको छैन। त्यसैले अहिले पनि फ्रान्समा विभिन्न कम्युनिस्ट पार्टीहरू सक्रिय छन्। पछिल्लो वर्ष फ्रान्समा कम्युनिस्ट पार्टीहरू चुनावी कार्यगत एकतामा पनि लागेका छन्। फ्रेन्च कम्युनिस्ट पार्टीका प्रमुख पियर लोरहन सबैभन्दा छिटो राजनीतिमा सफलता हासिल गरेका शीर्षस्थ कम्युनिस्ट नेता हुन्। पत्रकारिताबाट कम्युनिस्ट पार्टीको केन्द्रीय राजनीतिमा प्रवेश गरेका उनी 1 दशकमै पार्टीको महासचिवमा निर्वाचित भए। फ्रेन्च कम्युनिस्ट पार्टीको 35 अधिवेशनबाट सन् 2010 जुन 20 देखि फ्रेन्च कम्युनिस्ट पार्टीको महासचिवमा निर्वाचित लोरहन युवाकालदेखि नै फ्रान्सेली कम्युनिस्ट पार्टीमा आबद्ध भएका थिए। उनी सन् 2010 डिसेम्बर 5 देखि युरोपेली वामपन्थी पार्टीको समेत अध्यक्ष चुनिएका छन्। फ्रान्सभित्र वामपन्थी विचारधाराका पार्टीहरूबीचको कार्यगत एकता तथा युरोपेली कम्युनिस्ट पार्टीबीच सम्बन्ध विस्तार गर्न सक्नु उनको प्रमुख सफलता मानिन्छ। सन् 1972 कम्युनिस्ट पार्टीको सदस्यता दिएका लोरहन सन् 1982 देखि सन् 1985 कम्युनिस्ट पार्टीको विद्यार्थीको राष्ट्रिय सचिवमा चुनिएका थिए। सन् 1985 देखि आर्थिक पत्रकारितामा काम गरेका लोरहन सन् 1999 पत्रिकाको प्रधान सम्पादकसम्म बनेका थिए। फ्रेन्च कम्युनिस्ट पार्टीको 30 अधिवेशनबाट राष्ट्रिय आयोगको सदस्यता प्राप्त गरेका उनी फ्रान्सेली राजनीतिमा अत्यन्तै छिटो उच्च पद हासिल गर्ने नेता हुन्। उनले सन् 2009 भएको 33 अधिवेशनको प्रस्तावको प्रमुख लेखकका रूपमा काम गरेपछि लोकप्रियता हासिल गरेका थिए। त्यही अधिवेशनपछि उनी कम्युनिस्ट पार्टीभित्र दोस्रो वरियतामा पुगेका थिए भने पार्टीले गर्ने कार्यगत एकताको प्रमुख निर्देशकका रूपमा चुनिएका थिए। उनले फ्रेन्च कम्युनिस्ट पार्टीलाई उदारवादी धारामा रूपान्तरण गरेको विश्वास गरिन्छ। फ्रेन्च कम्युनिस्ट पार्टीका प्रमुख पियर लोरहनसँग फ्रान्स र नेपाली कम्युनिस्ट विचार र अभ्यासमा गरिएको कुराकानीको सम्पादित अंश। नेपालको कम्युनिस्टको यो आन्दोलनको विकास अहिले चाहिँ वामपन्थीहरूले नेपालमा हासिल गरेको चाहिँ यो परिणामहरूलाई चाहिँ तपाईँले कस्तो कसरी हेरिरहनु भएको छ? C'est certain que la chute de la monarchie a été vécue comme un événement
सोभियत संघको पतन एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटना थियो, एकात्मकता अन्त्य भएको घटना समेत थियो त्यो। त्यसैले विश्वभरका कम्युनिस्टहरूमा नकारात्मक असर परे पनि नेपालमा कम्युनिस्ट व्यवस्थाप्रतिको रुचि बढिरहेको छ। Reconstruire le pays, reconstruire les forces, permettre à tous ceux qui étaient des combattants. मैले केही मात्रामा नेपालका माओवादीबारे धेरै थोर मात्रामा समाचारहरू पाइरहेको छु। उनीहरूलाई संविधान जारी गर्न निकै गाह्रो छ भन्ने मलाई थाहा छ। कुनै बेलाका छापामारहरू नै हाल मुलुकको निर्माणकर्ताको रूपमा उदाएका छन्। हाल माओवादीले मुलुकको जिम्मेवारी सम्हालिरहेका छन्। नेपालमा उनीहरूको गतिविधिमा हाम्रो समेत चासो रहँदै आएको छ र हामी प्रगतिमा सहयोग समेत गर्नेछौँ। Il faut que les forces les plus diverses, les forces alternatives. कम्युनिस्ट शक्तिहरू विश्वमा छरिएको र खुम्चिएको भए पनि नेपालको परिप्रेक्ष्यमा हामीले प्रगति देखिरहेका छौँ। हामीले विश्वमा छरिएका कम्युनिस्टका अन्य शक्तिहरूसँग नयाँ सहकार्य र अनेक विविधतामा एकताका साथै राम्रो सुझबुझ गर्न खोजिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति हुँदाहुँदै पनि 30-40 वर्षको कम्युनिस्ट र अहिलेको कम्युनिस्ट शक्तिहरूमा फरक छ। यसैले पनि कम्युनिस्ट शक्तिहरूबीच एकता र सहकार्यको खाँचो छ। मलाई आशा छ नेपाल र युरोपेली सहकार्यले नयाँ रूप पाउनेछ, साथै फ्रान्स र युरोपले समेत नेपालमा सहयोग पुर्याउनेछन्। Arrive le bruit de ce qui se passe en France et en Europe pour essayer aussi de changer la situation chez nous. Mais ce qui est certain, ce que je peux dire, 20 शताब्दीदेखि कम्युनिस्ट पार्टी र माओवादी शक्तिहरू विभाजित भएका छन्, जसका कारण कम्युनिस्टहरू बीच विभाजित र विवादित बनिरहेका छन्। तर हामी र हाम्रो पार्टी यस्ता शक्तिहरूसँग सम्बन्ध स्थापना गर्न चाहन्छौँ। Je crois que les communistes et les forces démocratiques dans leur diversité ont une responsabilité historique en ce moment. हाम्रो नीति र कार्यक्रमसँग सहकार्य गर्न चाहने कम्युनिस्ट शक्तिहरूसँग समेत हाम्रो मेलमिलापको नीति छ। विश्वका विभिन्न क्षेत्र र मुलुकहरूमा छरिएका शक्तिहरूसँग हाम्रो ऐक्यबद्धता छ। C'est notre défi. Il y a une situation, nous sommes dans une situation historique. युरोपेली वाम मोर्चा र वैकल्पिक प्रजातान्त्रिक शक्तिहरूलाई एकत्रित गर्न म प्रयासरत छु। यस्तो एकताले विश्वको सबै क्षेत्रमा काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। Nous avons vécu une hégémonie des politiques capitalistes et néolibérales dans le monde. युरोपेली वाम मोर्चा र वैकल्पिक प्रजातान्त्रिक शक्तिहरूलाई एकत्रित गर्न म प्रयासरत छु। यस्तो एकताले विश्वको सबै क्षेत्रमा काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। La question qui est posée au monde est d'inventer un nouveau mode de développement humain. राष्ट्रपतिलाई बढी शक्तिशाली बनाउने कसरत भएकाले फ्रान्सेली अधिकारीहरूले त्यहाँ प्रगति भइरहेको छ भन्ने विश्वास गरेका छन्। ब्रिटेनमा शक्तिका मुख्य दुई केन्द्रहरू संसद र प्रधानमन्त्री हुन्। हामी शक्ति सन्तुलनमा विश्वास गर्दछौँ। सर्बियन राष्ट्रपतिमा बढी अधिकार निहित छ। युरोपमा पनि विभिन्न देशले विभिन्न ढाँचाका शासन सञ्चालन गरिरहेका छन्। नेपालमा पनि संसदीय पद्धति नै बलियो बनाउनु पर्छ भन्ने हाम्रो सुझाव छ। तर मुलुकको संसदमै सबैभन्दा बढी अधिकार हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। संसदले जनताको प्रतिनिधित्व गर्दछ। मुलुकमा संसदीय पद्धतिको राजनैतिक प्रणाली हुनुपर्छ भन्ने कम्युनिस्ट पार्टी र वाम मोर्चाको सुझाव छ। संसदमा विविधता भए सामाजिक विविधता झल्कन्छ। यसका कारण एउटै व्यक्तिमा कार्यकारी शक्ति भए फाइदा हुन सक्छ। तर हामीलाई लाग्छ प्रत्येक गाउँ क्षेत्र र समुदायमा शक्तिको विकेन्द्रित हुनुपर्छ। यसरी जनतालाई बढी शक्तिशाली बनाउन सकिन्छ। हाम्रो धारणा यो हो कि प्रजातान्त्रिक प्रणालीमा माथिदेखि तलसम्मको केन्द्रीय शक्ति संसद हुनुपर्छ, जसले मुलुकको विविधताको प्रतिनिधित्व गर्न सकोस्। Ce que je peux dire des institutions françaises actuelles, en tout cas, c'est qu'il y a eu une évolution. हामी ऐतिहासिक रूपमै नयाँ पद्धतिमा छौँ। पतनको फाइदा पुँजीवादीहरूलाई भइरहेको छ। यसले विश्वमा 30 वर्षसम्म दबदबा कायम गरेको थियो। विश्व शान्ति प्रक्रिया हाल सङ्कटमा छ। अनि नयाँ नयाँ समस्याहरू पनि उदाएका छन्। जलवायु परिवर्तन लगायतका नयाँ समस्याका कारण मोटरहरू समेत वातावरण मैत्री नयाँ मोडलहरू उत्पादन गर्नुपर्ने अवस्था आइसकेको छ, जसका कारण एकीकृत सामाजिक पद्धतिमा समेत दीर्घकालीन फाइदा पुग्न सक्छ। Un certain nombre de pouvoirs, mais nous pensons que l'essentiel du pouvoir
doit être entre les mains du Parlement. मेरो विचारमा यस्तो विकासका लागि जनावर जस्तै हामी आरोप प्रत्यारोप नगरी सबै राजनीतिक शक्तिहरूले हावामिल जस्ता सबैलाई फाइदा हुने र खुसी बनाउने योजनाहरूमा सहमति गर्नुपर्छ। यसले हाम्रो जनताको समेत आवश्यकता पूरा हुन्छ, साथै राजनीतिक शक्तिहरू समेत एकत्रित हुने अवसर प्राप्त हुन्छ। मलाई लाग्छ यो सम्भव छ। मलाई विश्वास छ यहाँ यस्ता थुप्रै राजनीतिक शक्तिहरू छन्, नयाँ प्रस्तावहरू जारी छन्, सबैले आफ्नो योजना साकार होस् भन्ने कामना गरिरहेका छन्। जस्तै लियोनमा कम्युनिस्टहरूले नयाँ धारणा र कार्यक्रम प्रस्तावहरू राखिरहेका छन्। उनीहरूको योजनामा कम्युनिस्ट शक्तिहरूको एकता गर्ने समेत प्रस्ताव छ। यदि हामी माझ यस्तो अवसर आयो भने हामी सक्छौँ। मलाई यो विश्वास छ कम्युनिस्ट शक्तिहरूको साथमा वैकल्पिक शक्तिहरूले 21 औं शताब्दीको नयाँ अभियानको नेतृत्व गर्न सक्षम छन्। यो एउटा सुन्दर अभियान हुन सक्छ।